माया हार्नु प्राकृतिक हो। हामी हार्न मात्रै सक्छौँ। जीवन पनि एउटा वास्तवमा ठुलो हार हो। हामीले जे साँच्दै साँच्दै जान खोज्छौँ सबै छुट्दै छुट्दै जान्छ र हामी प्रत्येक पल हारेको महसुस गर्दै गर्दै जान्छौँ। हार्नु एकदमै नियमित छ यो अस्तित्वमा, किनकि प्रत्येक घडी प्रत्येक पल यो मोर्फ, यो एक्जिस्टेन्स, यो हुने क्रम परिवर्तनशील छ, परिवर्तन भइरहन्छ र यो परिवर्तनशील व्यवस्थामा केही समाएर राख्न खोज्यो भने त्यो जान्छ, त्यो बहन्छ र हामीलाई हारेको महसुस हुन्छ। हारेको महसुस हामीलाई आफ्नै मनका आकाङ्क्षाहरूले गर्दा हुन्छ, आफ्नै मनका इच्छाहरूले गर्दा हुन्छ। यही कारणले भगवान कृष्णले कर्म गर फलको आश नगर भन्नुभएको हो। किनकि इच्छा, केही कुरामा आकाङ्क्षा, आशा हुने बित्तिकै त्यो पूर्ति नहुनाले दुःख लिएर आउँछ, सफरिङ लिएर आउँछ। र स्क्रोडिङ्गर्स क्याट भने जस्तै यी दुई मोमेन्ट बीच, तिम्रा इच्छा आकाङ्क्षा र ती पुरा हुने नहुने बीच ग्यापमा यो क्वान्टम फेनोमेना जारी छ, हुन्छ या हुँदैन। भएन भने तिमी यसै हार मान्छौ। तिमीले सोचेको भएन, तिमीले चाहेको भएन भने तिमीलाई हार महसुस हुन्छ, हार मान्छौ। र तिमीले सोचेको केही गरी पुरा भइहाल्यो भने पनि केही दिनमा नै हातमा केही नलागेको अनुभव हुँदै जान्छ, आफूसँग केही नआइपुगेको अनुभव हुँदै जान्छ। किनकि यात्रा सकिएको हुँदैन, किनकि मनले फेरि आकाङ्क्षा अझै बलियो बनाउँछ, अझै तगडा, अझै ठुलो बनाउन खोज्छ। त्यसैले परम हार सुनिश्चित छ, पल पलमा हार्ने क्रम सुनिश्चित छ, क्षण क्षणमा हार्ने क्रम सुनिश्चित छ। र यसै पनि अस्तित्वमा द्वैतका आँखाले हेर्छौ भने जित पनि छ, हार पनि छ, विजय पनि छ, पराजय पनि छ। र यदि गरी तिम्रो केन्द्रको आँखाले, तिम्रो तेस्रो आँखाले हेर्छौ भने जय मात्रै छ, न विजय न पराजय, मात्र जय। त्यसैले हामी कसैलाई वेल विश गर्नुपर्दा, कसैलाई ब्लेसिङ पठाउनु पर्दा जय होस् भनेर पठाउँछौँ। चाहे त्यो मानिसलाई होस्, चाहे त्यो हाम्रा आर्किटाइपल भगवानहरूलाई होस्, चाहे त्यो अस्तित्वलाई होस्। जयको अर्थ यी दुई डुअलिटीभन्दा बिचमा, मध्य मार्गमा, बुद्धले यसलाई मध्य मार्ग भन्नुभयो, सम भन्नुभयो। तिमी जित्न खोज्छौ, अस्तित्वमा हार मात्रै छ। तिमी हार स्वीकार्न जान्दछौ, अस्तित्वमा जित मात्रै छ। तिमी हार स्वीकार्न सक्यौ भने तिमीले तिम्रो जितलाई पनि अस्तित्वगत स्वीकार्न सक्छौ, नत्र तिम्रो जितलाई पनि तिमी अस्तित्वगत स्वीकार्न सक्दैनौ। मेरै जीवनमा केही मित्रहरू भए, उनीहरूले राम्रा राम्रा ठुला ठुला अवार्ड पाए पनि उनीहरूलाई यो म डिजर्भ गर्दिनँ भने जस्तो मनमा खिन्न लागिरह्यो। निकै लामो समयसम्म त्यसको छाया परिरह्यो। यसरी पनि आइपुग्छ कथाहरू। जित र हारको मध्यमा नआएसम्म हृदयमा प्रवेश असम्भव छ। र तिम्रो मनमा हजार करोडौं कुराहरू हुन्छन्, हजारौं इच्छाहरू हुन्छन्, हजारौं आकाङ्क्षाहरू हुन्छन्। र दिमागले यी हजारौं करोडौं इच्छा आकाङ्क्षाहरूलाई सोच्दै सोच्दै केही नयाँ कथा बनाएर यो गर्छु त्यो गर्छु, मेजर स्टोरिजहरू क्रिएट गर्दै लैजान्छौ।
मेजर कथाहरू, आफ्नो जीवनका मुख्य घटनाहरू बनाउँदै लैजान्छौ। तर मन र दिमाग, मन र बुद्धि यी दुईटैलाई निहाल्ने चेतना छ। तिमी मनले सोचेर गरे पनि, तिमी दिमागले सोचेर गरे पनि, तिमी हार्दा तिमीलाई दुःख हुन्छ। तिम्रो चेतनाले, तिम्रो विटनेसिङले, तिम्रो दर्शनले निहालेर, तिम्रो इच्छा आकाङ्क्षाहरूलाई निहालेर हेरेका छौ भने तिम्रो जित अथवा हार दुईटैमा तिमीलाई केही फरक पर्दैन। तिमीले देख्छौ जसरी तिम्रो सास चल्यो त्यसै गरी केही घट्यो अस्तित्वमा, त्यसको तटस्थ प्रत्यक्षदर्शी हुन्छौ। यही प्रत्यक्षदर्शी मध्यमार्गी हो। उसले जित पनि देख्छ, उसले हार पनि देख्छ, उसले मनले भनेको पनि देख्छ, उसले बुद्धिले भनेको पनि देख्छ। र बल्ल यो अवस्थामा आइपुगेपछि, यो देख्ने, यो दर्शन हुने अवस्थामा आइपुगिसके पछाडि मनुष्यलाई फ्री विल छ। त्यसले मात्र कर्मयोगी भएर हेर्न सक्छ, त्यसले मात्र कृष्ण दृष्टिले हेर्न सक्छ। र त्यसलाई मात्र फरक पर्दैन कि उसले हारोस् अथवा उसले जितोस्, उसको मनले के भन्छ, उसको बुद्धिले के भन्छ, उसले अब अस्तित्वमा के भइरहेको छ, के हुन खोजिरहेको छ, यो सब देख्दै जान्छ। र त्यही अनुसार उसको इन्टेलिजेन्स ग्रो हुँदै जान्छ, उसको चेतना ग्रो हुँदै जान्छ, उसको चिन्तन गर्ने क्षमता बढ्दै जान्छ। अर्को भाषामा उसले कथाहरूका भिन्न तलहरूलाई निहाल्न सक्ने क्षमता बढ्दै जान्छ। घटना एउटै भए पनि कथाहरू फरक फरक हुन्छन्। उदाहरणको लागि अस्तिको लिपुलेक काण्ड, लिम्पियाधुरासम्मको ल्यान्डको जुन रिसेन्ट इस्यु आइपुग्यो, त्यो एउटा घटना हो, त्यो एउटा इभेन्ट हो। त्यहाँ केही इनर्जी नमिलेको इभेन्ट हो। त्यो नमिलेको इनर्जीलाई, त्यो नमिलेको चक्रलाई, त्यो नमिलेको घस्रणलाई कथा बनाउने र कथा क्रिएट गर्ने र मोडर्न टर्मिनोलोजीमा न्यारेटिभ क्रिएट गर्ने मानिसहरू फरक फरक भए सँगसँगै मासले, जनमानिसले संसारभरि फरक फरक न्युज पाउँछन्। र न्युज एकदमै ठुलो हिप्नोटिक माध्यम हो, किनकि बेसरी नेगेटिभ कुराहरू पेलेर मान्छेको माइन्डलाई नेगेटिभिटीमा कन्स्ट्यान्टली रोटेट गराउने एउटा हिप्नोटिक माध्यम हो। त्यसैले न्युजमा अधिकांश नेगेटिभ समाचारहरू आउँछन्, अधिकांश मनलाई तनाव दिने समाचारहरू आउँछन्। कहिलेकाहीँ फाटाफुट्टा राम्रा समाचारहरू सुन्न पाइन्छ, किनकि मान्छेको मन नेगेटिभ आइडियाज, नेगेटिभ इनर्जीले एज अ होल मान्छेको बडी, मान्छेको माइन्डलाई एकदमै अट्र्याक्ट गर्छ, एकदमै पुल गर्छ। त्यसको ग्राभिटी गुरुहरू भन्नुहुन्छ 7औं गुणा बढी छ पोजिटिभ इनर्जीको भन्दा। येट त्यही पनि यो द्रष्टाको भावमा, त्यही पनि यसको दर्शन हुन थालिसके पछाडि यो दुईटै आफूभन्दा पर हुन्छन्। सकारात्मक कुरा पनि देखिन्छ, नकारात्मक कुरा पनि देखिन्छ। दुवै ठाउँको न्यारेटिभ देख्न थालिन्छ। उता कस्तो न्यारेटिभ बनाउँदै गएर कस्तो घटना परिस्थिति, कस्तो कथालाई सत्य मान्छन्, यता कस्तो न्यारेटिभ बनाउँदै गयो र यताका घटना परिस्थितिलाई कसरी लिन्छन्, कसरी सत्य मान्छन्। यो त भयो देश देशको न्यारेटिभ। यो न्यारेटिभ हाम्रा टोल टोलमा छन्, हाम्रा परिवार परिवारमा छन्। सबैको आफ्नै आफ्नै न्यारेटिभ छ, आफ्नो लाइफको आफ्नै न्यारेटिभ छ र आफूसँग एसोसिएटेड अरू कसैको पनि आफ्नै न्यारेटिभ छ। जस्तै आमा बुवालाई लाग्छ कि मेरा नानी बाबुहरू यस्ता छन्, एउटा ढुक्कको लेभल, एउटा अन्डरस्ट्यान्डिङ लाग्छ। तर त्यस्तो ठ्याक्कै नहुन सक्छ। र छोराछोरीलाई पनि आमा बुवाको एउटा जुन इमेज बसेको हुन्छ, ठ्याक्कै आमा बुवा त्यस्तै नहुन सक्छ। हामी हुर्किँदै गर्दा कसैलाई सानातिना झुटो बोलेर कुटाइ खाने डरले होस् अथवा रमाइलाका लागि होस्, गाली गर्छन् भन्ने डरले होस्,
जेसुकै कारणले होस् सानातिना झुटहरू जम्मा गर्दै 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 अहिलेसम्म जीवनमा सानातिना झुटहरू हामी गर्दै गर्छौँ, जसले कसैलाई नोक्सानी पुर्याउँदैन, कसैलाई हार्म गर्दैन। हामी केही भनिदिइराखेको हुन्छौँ र यस्तो अवस्थामा मनले भन्छ सत्यवादी हुनुपर्छ, दिमागले सोच्छ हो ठिक हो सत्यवादी हुनुपर्छ, र मन र यो दिमागभन्दा भित्र सत्यवादी पनि छैन, असत्यवादी पनि छैन। सत्य र असत्य दुईटै कथा हुन्। सत्य पनि असत्य पनि समय, घटना, परिस्थिति र उपस्थित द्रष्टाहरू यी सबमा निर्भर गर्छ। एउटै घटना दुईजनाले देख्यो भने दुईटा न्यारेटिभ आउँछ। यी दुवैमा कसले आफ्नो जीवन कसरी भोग्यो, जीवनलाई कसरी निहाल्छ, कसरी देख्छ, त्यस आधारमा न्यारेटिभ परिवर्तन हुन्छ। मैले सुनेको एउटा मिठो कथा सुनाउँछु। एउटा गाउँमा एउटा बाहिरबाट मान्छे आएछ अनि केशव भन्ने मान्छेलाई खोज्दै आएछ। अनि केशवलाई चिन्नुहुन्छ, यो गाउँमा बस्छ भन्दै आएछ। र त्यो मान्छेले के रिप्लाई दिएछ भने, को केशव, म चिन्दिनँ, म जान्दिनँ त्यसलाई, म चिन्दिनँ। त्यसपछि त्यो मान्छेले हुलिया बताउँदै यस्तो यस्तो मान्छे छ, बाँसुरी बजाउँछ, गीत गाउँछ भनेर भन्दा उसले रिसाएर, के बाँसुरी बजाउँछ त्यो मान्छेले, त्यो त चोर हो, त्यो फटा हो, त्यो छट्टु हो, त्यो पाजी हो, त्यसले सबैलाई दुःख दिन मात्र जानेछ। र त्यस्तै उसले केही पनि नभन्ने नदेखाउने जस्तो भएपछि अलि अगाडि अर्को मान्छेलाई भेट्न गएछ र अर्को मान्छेले म चिन्छु, मैले उसले अस्ति बाँसुरी बजाएको सुनेको थिएँ भनेछ र उसले घरैमा लगिदिएछ। एउटै मान्छेका कस्ता कस्ता कथा कसले कसरी देख्छ कसैलाई थाहा हुँदैन र उसले जसले जसले देख्छ उसले आफ्नै अनुभवका चस्मा लगाएर देख्छ। उसका अनुभवमा काला दिनहरू थिए भने उसले काला चस्मा लगाएर देख्छ। उसका अनुभवमा प्रेमका दिनहरू थिए भने उसले प्रेमको चस्मा लगाएर देख्छ। एउटा अनुभव मलाई आफैलाई भयो। हामी कसैलाई भेट्न जाँदै थियौँ, हामी जसलाई भेट्न जाँदै थियौँ उहाँको बारेमा हामीलाई केही नराम्रो भनियो, केही नमिठा कुराहरू सुनाइयो। 2-3 दिन उहाँलाई भेट्नु थियो। 2-3 दिन भेट्दैखेरि नै देख्ने बित्तिकै यही नराम्रा कुरा नै मेरा चित्त अगाडि, मेरा आँखा अगाडि आइपुग्थे, मेरा कान अगाडि आइपुग्थे र उहाँबाट ममा प्रवेश गर्न खोजेका कुराहरू प्रवेश हुन पाउँदैनथे। किनकि मलाई न्यारेटिभ एउटा दिइएको थियो जसमा मैले पूर्ण रूपले विश्वास गरेँ र पछि थाहा पाएँ कि न्यारेटिभ त ठाउँ अनुसार, मान्छे अनुसार, घटना परिस्थिति अनुसार, समय अनुसार र विचार अनुसार फरक हुँदो रहेछ। तिमीले ख्याल गरेको होला हो, कहिलेकाहीँ तिमीलाई कुनै एउटा विचार आउँछ, म यस्तो गर्छु भनेर सोच्छौ र एकैछिन छोड्यो भने त्यसको महत्त्व, त्यसको भ्याल्यु हराएर गएको पाउँछौ। त्यो नगरे नि हुन्छ, ठिकै छ भन्ने जस्तो भएको पाउँछौ। यो सब परिस्थितिहरूमा तटस्थ भएर निहाल्न सक्नेछ। यो सब देख्न सक्नेलाई मात्रै सुख र दुःखले छुँदैन। यो सब दर्शन हुन सक्नेलाई मात्रै जीवनको दर्शन प्राप्त भयो अनि मात्र ऊ दार्शनिक भयो। ब्रह्मको ज्ञान जसलाई भयो ऊ ब्राह्मण भयो भन्छ र शब्द ब्रह्म भन्दा निकै गहिरोमा छुट्टै अनुभवको संसार छ जहाँ तिम्रो आफ्नो ब्रह्मको जागृति हुन्छ र तिमी ब्राह्मण हुन्छौ। र यो ब्राह्मणत्व कुनै पनि शास्त्र, नियम, कुनै पनि कर्म, काण्ड, वेद, वेदान्त यी सब भन्दा भित्र हुन्छन्। किनकि यो सब कुराहरू पनि कतै हुन्। लामो समयसम्म मान्छेको सभ्यतामा रहँदै आएको गहिरो कथा हो। त्यसैले आर्किटाइपल कथा हो, केही गहिरो सङ्केत देखाउन सक्ने कथा हो। जीवनको अनुभवमा केही यस विधि, यस कुराहरूमा राखिएको छ भनेर थाहा पाउन सकिन्छ। र यो पनि मात्र त्यतिखेर सम्भव छ जतिखेर तिम्रा आफ्ना गहिरा तहहरू, आफ्ना गहिरा लेभलहरू देख्दै जान्छौ, थाहा पाउँदै जान्छौ। र तिम्रो आफ्नो गहिरो लेभल भन्नाले
तिम्रो नाम भन्दा अझ भित्र तिमी यो अस्तित्वमा कसरी जोडिएको छौ त्यहाँसम्म पुग्छौ। त्यसपछि तिम्रो आफ्नो कथा यो जगतको कथा हुन्छ। र यो जगतमा सत्य पनि छ, असत्य पनि छ, राम्रो पनि छ, नराम्रो पनि छ, दिन पनि छ, रात पनि छ, हार पनि छ, जित पनि छ। र यो सब सँगसँगै यो सबलाई निहाल्न सक्ने, यो सबलाई एकै एकै ऊर्जाले केलाउन सक्ने को पनि उपस्थिति छ। र त्यसको उपस्थिति तिम्रो उपस्थिति हुन सक्छ। त्यसको उपस्थिति सबैलाई अस्तित्वले बराबर दिएको छ। जसले निहाल्यो उसैले देख्छ। तिर्खा सबैलाई लाग्छ। पानी जसले पियो उसको मात्रै तिर्खा मेटिन्छ। उसले मात्रै जलको अनुभव गर्न पाउँछ। जलको प्राणसँगको मिलनको अनुभव गर्न पाउँछ। अस्तित्वले दिएको यो प्रेमको अनुभव गर्न पाउँछ। माया, हामीलाई केही प्रश्न आएका थिए। तीमध्ये 2 प्रश्नलाई हामीले आज चिन्तनमा लियौँ। एकजना नानी लेख्नुहुन्छ, जताबाट पनि हारेको जस्तो अनुभव गर्छु। अनि अर्को एकजना बाबु, मनले भनेको मान्नु कि दिमागले भनेको मान्नु। यी दुईटालाई सँगसँगै राखेर चिन्तनमा ल्याउने प्रयास गरियो। हेर्दा दुईटा छुट्टा छुट्टै कुराहरू गरिए जस्तो देखे पनि, दुईटा छुट्टा छुट्टै प्रश्न हुन् जस्तो देखिए पनि दुवै एकै धारका प्रश्न हुन्। मन र दिमाग दुईटा छन् भनेर देखियो, यो दर्शनको प्रश्न हो। मनको उपस्थिति छ पनि देखियो, दिमागको उपस्थिति छ पनि देखियो। यो देख्नेको जागरण सुरु भयो, यो जाने भयो। त्यसपछि मिस्टिकहरूको, साधुहरूको, अघोरीहरूको, तन्त्र साधना गर्नेहरूको, बुद्धहरूको, गुरुहरूको, सत्सङ्गको एक किसिमको हियर एन्ड नाउमा दिइने कम्प्लिट सरेन्डरिङको यात्रा जागृत हुँदै गयो। यही अवस्थालाई स्पोन्टेनियस लिभिङ पनि भनिएको हो। तिमीले मनले कथा बनाउँछ, मनले के भन्छ, मनले भनेको मानौँ कि दिमागले के भन्छ, दिमागले के सोच्छ, दिमागले भनेको मानौँ कि। यसरी मन र दिमाग दुईटैलाई देख्न सफल भयो भने तिमी यी दुईभन्दा पर छौ। केही अभ्यास गरेर हेर। कहिलेकाहीँ मन र दिमाग यी दुईटामा केही फरकै नमानिकन तिमीलाई के मन लाग्छ त्यही गरेर हेर। अफकोर्स यो गर्दाखेरि तिम्रो पारिवारिक व्यवस्था, तिम्रो सामाजिक व्यवस्था, यो सबलाई ख्यालमा राख्नुपर्छ। किनकि तिम्रो अन्तर्यात्रा तिम्रो मात्र हो, अरूको अन्तर्यात्रा होइन। त्यसैले सबैले तिम्रो अन्तर्यात्रालाई तिमीले जसरी देख्छौ त्यसरी देख्न पनि सक्दैन। त्यसैले यहाँनिर हो तिमीले बुद्धिको प्रयोग गर्नुपर्ने। तिमीलाई मनले भनेको पनि मानेर हेर, तिमीलाई बुद्धिले भनेको पनि मानेर हेर। तिमीलाई के ठिक लाग्छ आफैलाई, तिमीलाई सबैभन्दा पहिला के विचार आउँछ, तिमीलाई कस्तो गर्दा एकदमै धेरै यो गर्यो भने मलाई हलुका हुन्छ जस्तो लाग्छ त्यही गरेर हेर। यससँगै दुईटा मार्ग छन्। एउटा मार्ग छ मनले भनेको फलो गर्दै गर्दै जाने। अर्को छ बुद्धिले भनेको फलो गर्दै जाने। अर्को छ चित्तले यो मन र बुद्धि दुईटैलाई देख्छ, दुईटैको अनुभवलाई देख्छ। र वास्तवमा नै तिमीले मनले भनेको हेरे पनि, तिमीले चित्तले भनेको हेरे पनि, तिमीले मनले भनेको हेरे पनि, तिमीले दिमागले भनेको हेरे पनि यो अस्तित्वमा घटेकै घटनाले भनेको हेरेको हो। हेर्ने क्रम चाहिँ जारी नै रहेको हो। कहिलेकाहीँ स्पोन्टेनियस भएर हेर, कहिलेकाहीँ यसै गरिदिएर हेर, कहिलेकाहीँ मनमा यसो गरौँ जस्तो लाग्यो भने गरिदिएर हेर। शीघ्र मनले छोडिदिन्छ, शीघ्र मनले त्यसको ऊर्जालाई त्याग दिन्छ भने
त्यो कथा मात्रै रहेछ, त्यो छुटेर जान्छ आफै। र मनले यदि गरी त्यसलाई डोर्याइरह्यो भने त्यसमा केही घटना हुन सक्छन्, केही कथापात्रहरू हुन सक्छन्, केही परिस्थिति हुन सक्छन्, केही ऊर्जा हुन सक्छन्, केही हुन सक्छ त्यसमा। तिमीले तिम्रो जीवनको यात्रालाई भिन्न भिन्न अङ्गबाट देख्न सम्भव छ। अहिले तिमीले मनबाट देख्न थाल्यौ, अहिले बुद्धिबाट देख्न थाल्यौ, अहिले चित्तबाट पनि देख्न सक्छौ। यस सँगसँगै तिम्रो हारलाई पनि तिमीले मनलेबाट पनि देख्न सक्छौ, तिम्रो बुद्धिबाट देख्न सक्छौ। बुद्धिबाट केलाउन सक्छौ, किन हार्यौ, के गर्यौ भने राम्रो हुन सक्थ्यो होला, जित्न सक्थ्यो होला, मेहनत पुगेन कि, तिम्रो इच्छा प्रगाढ थिएन कि। मेहनत सँगसँगै इच्छा प्रगाढ हुनु पनि नितान्त जरुरी छ। प्रगाढ इच्छा जेको छ त्यसको इच्छा पूर्ति भौतिक जगतसँग सम्बन्ध भए सँगसँगै, यो भौतिक शरीर सँगसँग सम्बन्ध भए सँगसँगै सबै यो प्रकृतिले पुरा गर्दै लैजान्छ। तिमीले इच्छा गरेको सबै पुरा हुँदै जान्छ। पुरा नभएका कुराहरूमा निहाल, तिमीलाई दुखेको छ भने कहाँ पुरा भएन, के गरेर पुरा भएन, कथाहरूलाई केलाउन थाल। तिमीले आफ्नो कथाहरू केलाउन थाल्दा अरूको पनि केलाउन थाल्छौ। र अरू कसैले तिमीलाई गाली गर्यो भने उसले तिमीलाई गाली गर्नुको कारणहरू केलाउन थाल्छौ। र तिमीबाट घृणा होइन, तिमीबाट करुणा, उसप्रति करुणा सुरु हुन थाल्छ। तिमीलाई माया लाग्न थाल्छ, तिमीलाई दया लाग्न थाल्छ। यस्तो अल्केमिकल ट्रान्सफर्मेसनहरू सबै आफ्नै आफ्नै अन्तर्मनमा प्रवेश गरेर सम्भव हुन्छन्। त्यसपछि यसै पनि तिमीले हार्दा हारेको महसुस गर्छौ नै, हार्दा अलि धेरै दुःख महसुस गर्लाउ। तिमीलाई जितेपछि पनि सुख हुँदैन, आनन्द हुँदैन। र आनन्द नहुनु दुःख हुनुकै सङ्केत हो, सुख नहुनु दुःख हुनुकै सङ्केत हो, आनन्द नहुनु पनि दुःख हुनुकै सङ्केत हो। त्यसैले तिमीलाई आइफोन चाहिन्छ, तिमी आइफोन किन्छौ, 1-2 महिनामा फ्यास्स हुन्छ, खरानी भएर जान्छ। तिमीलाई थाहा हुँदै जान्छ त्यो खरानी भएर गयो। त्यो जुन इच्छा थियो, त्यो जुन ऊर्जा थियो, गयो। अब तिमीसँग डिभाइस छ, तिमीसँग चाहेको कुरा छ। You have $1 million but you don't know what to do about it. त्यसैले यो परम हारलाई स्वीकार देऊ। कहिलेकाहीँ म हारेको नै छु भनेर बस। कहिलेकाहीँ एकैछिन बस, सबै छोडेर एकछिनमा श्वास फेर्छु, आफैसँग रहन्छु भनेर हेर। अजीब अजीबका प्रयोगहरू गर्न सकिन्छ आफैलाई निहाल्नको लागि। तिम्रो फियरलाई र तिमीलाई एकैसाथ निहाल्ने एउटा विधि छ। यो विधिलाई प्रयोग गरेर हेर, एक्सपेरिमेन्ट गरेर हेर। तिमी तिम्रो दराजको ऐना, ठुलो साइजको ऐनामा आफ्नो आकृतिलाई हेरिराख, आफ्नो इमेजलाई हेरिराख। निहाल्दै जाऊ, हलुका शरीर छोडेर हेर्दै जाऊ। बिस्तारै तिमीलाई तिम्रो शरीरभन्दा पर, तिम्रो आफ्नो चेतनाभन्दा पर भएको अनुभव हुन्छ। तिम्रो हुनु, तिम्रो अनुभव एकैछिन ब्रेक हुन्छ। यो ब्रेकले इमेन्स फियर ल्याउन सक्छ धेरैलाई, तर यो फियर नेचुरल हो। यो फियर तिम्रो तिमी होइनौ भन्ने कुराको फियर हो। तिमीलाई जुन दिन तिम्रो चेतनाबाट, तिम्रो अनुभवबाट म जसलाई मैले म भनिरहेको छु त्यो र निहाल्ने जसले त्यसलाई निहालिरहेको छ, त्यो फरक रहेछ। म निहाल्ने रहेछु। यो अनुभव यस प्रक्रियाबाट, यस विधिबाट, यस तरिकाबाट हुन सक्छ। त्यसपछि तिमीले बेला बेलामा आफैलाई निहाल्नको लागि आफ्नै आँखामा त्राटक गर्न सक्छौ। जसरी तिमी आफ्नो प्रेमी, आफ्नो प्रेमिकाको आँखामा त्राटक गरेर शान्त भएर रहन सक्छौ, खाली भएर रहन सक्छौ र दुवैजनाको ध्यानमा प्रवेश हुन सक्ने सम्भावना हुन्छ। त्यस्तै तिमी आफ्नै स्थितिमा पनि ध्यानमा प्रवेश गर्न सक्ने सम्भावना हुन्छ। त्यस्तै अनुभव पहिलोचोटि आफ्नै आवाज स्टुडियो क्वालिटीमा रेकर्डिङमा सुन्दाखेरि धेरै मान्छेलाई अचम्मको लाग्छ।
यो मेरो आवाज नै होइन भन्ठान्छन् अथवा आफ्नो आवाज मन पराउँदैनन्। किनकि जे आफूले बोल्दा बोल्दै सुनिएको थियो, आफ्नो शरीरभित्रैबाट पनि सुनिएको थियो, त्यो अब आफ्नो शरीरभित्रबाट सुन्दैन र बाहिरबाट सुन्छ। र ऊ र उसको आवाजमा डिस्टेन्स सुरु हुन्छ। अरू कसैको आवाजलाई उसले फरक आवाज भन्ठान्दैन, रेकर्डिङमा आफ्नै आवाजलाई मात्र फरक आवाज भन्ठान्छ। यो स्टुडियो रेकर्डिङको क्रममा 1 दशक जतिको अनुभवले मलाई बताएको छ कि प्रत्येक मानिसलाई पहिलोचोटि उसको आवाज सुनाउँदाखेरि उसलाई यही अनुभव हुन्छ कि ऊ पर भयो आफ्नो आवाजभन्दा, यो फरक छ, यो अर्कै छ, अर्कै सुनियो। यस्तै अनुभव आफैलाई देख्दा हुन्छ। र गहन रूपले आफैलाई देख्दा त आफ्नो शरीर त पर जान्छ। योसँग धेरै मानिसको अहिले अट्र्याक्सन बढेको छ, एस्ट्रल प्रोजेक्सन, लुसिड ड्रिमिङ भनेर। यहाँसम्म त पुग्छ। यी आकस्मिक अवस्थाहरू अथवा यी रेगुलर जानेर छिर्न सक्ने अवस्थाहरू भन्दा अझ गहिरोमा तिमी हेर्नेछौ, तिमी जागेको पनि हेर्नेछौ, तिमी निदाएको पनि हेर्नेछौ, तिमी एस्ट्रल प्रोजेक्सनमा भएको पनि हेर्नेछौ, तिमी तिम्रो मृत्युमा भएको पनि हेर्नेछौ। बस तिमी हेर्नेछौ। यही हेर्नेलाई द्रष्टा भनिएको हो। यही देखिने क्रियालाई दर्शन भनिएको हो। र यो जे देखियो त्यो दृश्य हो। र जहाँ यो घटना हुँदैछ यो मन्दिर हो। यसलाई तिमी मस्जिद पनि भन्न सक्छौ, यसलाई तिमी चर्च पनि भन्न सक्छौ। आज यति नै।